स्वीकृत कार्ययोजना तथा विधान अनुसार 8 घरधुरी उपभोक्ता सदस्यता प्रदान गरियो। समूहका विपन्न उपभोक्ता सदस्यहरूलाई उपचार सहयोग उपलब्ध गराइयो। समूहका अति विपन्न तथा गरिब उपभोक्ता सदस्यहरूका लागि शुद्ध पिउने पानीका धारा अनुगमन तथा मूल्याङ्कन समितिको सिफारिसमा वडा नम्बर 6 का 28 जना, वडा नम्बर 8 का 14 जना र वडा नम्बर 9 का 5 जना गरी जम्मा 47 जना उपभोक्ताका घरधुरीलाई खानेपानी धारा वितरण गरिएको छ। विपन्न कार्यक्रम अन्तर्गत फरक क्षमता भएका उपभोक्ता सदस्यहरूलाई यथाशक्य आर्थिक सहयोग गरिएको छ। विपन्न कार्यक्रम अन्तर्गत उपभोक्ता समितिको क्षमता अभिवृद्धिका लागि नेपालको पूर्वमा रहेको सामुदायिक वनहरूको अवलोकन गरिएको छ। यसैगरी सामुदायिक विकास कार्यक्रम समूहका कार्यक्षेत्रभित्र रहेका 16 वटा टोल विकास संस्थाको लागि मसलन्द सहयोग स्वरूप प्रत्येक टोल विकास संस्थालाई रु 10,000 का दरले उपलब्ध गराइएको छ। विभिन्न सङ्घ संस्थाहरूमा यथाशक्य सहयोग उपलब्ध गराइएको छ। समूहको वन पैदावार तथा अन्य कार्यमा आवत जावत गरिरहन पर्ने गैरी खोलादेखि कछुवा खोलासम्मको बाटो ग्राभेल तथा मर्मतका लागि रु 50,000 सहयोग रकम उपलब्ध गराइएको छ। अब आप 78-79 को वार्षिक नीति तथा कार्यक्रमहरू यस समूहको विधान तथा कार्ययोजना अनुसार सञ्चालन गरिने समूहका नियमित कार्यक्रमहरू अब 2078-79 को लागि विनियोजित बजेट कार्यक्रममा समावेश गरिएको हुनाले यहाँ म यस आवमा समूहद्वारा सञ्चालन गरिने विशेष कार्यक्रमहरू उल्लेख गर्ने अनुमति चाहन्छु। वन संरक्षण तथा विकास, वन पैदावार चोरी निकासी नियन्त्रणको लागि वन हेरालु कार्य समिति र आवश्यकता अनुसार दैनिक वन गस्ती परिचालनको कार्यलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। वन डढिलोबाट वनलाई जोगाउन स्वीकृत वन विकास कार्ययोजनामा उल्लेख भए अनुसार वनको आवश्यक क्षेत्रमा अग्निरेखा निर्माण गरिनेछ। वन र आबादीको सिमानामा गरिएको तारबार मर्मत तथा संरक्षण कार्य गरिनेछ। वन क्षेत्रमा पाइने लोपोन्मुख जडीबुटीका बिरुवा सङ्कलन गरी समूहको वन क्षेत्रको खण्ड नम्बर 2 मा पर्ने गैरी खोलामा रहेको खाली जग्गामा गरिएको वृक्षारोपण गरिएको बिरुवाहरूको संरक्षणमा निरन्तरता गरिनेछ। साथै विद्युत प्राधिकरणले रुख कटान गरिएको क्षेत्रमा गरिएको वृक्षारोपणलाई संरक्षण गर्दै बाँकी क्षेत्रमा वृक्षारोपण कार्य निरन्तरता गरिनेछ। वनभित्र बढ्दै गएको अनावश्यक झाडी तथा बाक्ला पोल तथा लाखा साइजका बिरुवाहरूलाई दिगो वन व्यवस्थापन कार्यक्रम अन्तर्गत एक्ल्याउने पत्ल्याउने कार्य उपभोक्ता सदस्यहरूको सहभागितामा सञ्चालन गरिनेछ। वन तथा वातावरणबारे जनचेतना जगाउन तालिम गोष्ठी अवलोकन भ्रमण आदि कार्यक्रमहरू सञ्चालन गरिनेछ। जङ्गली जनावर र वन्यजन्तुलाई खानेपानीको व्यवस्थापनका साथै जलवायु परिवर्तनका असरहरूसँग अनुकूलन समेत हुने गरी समूहको वन क्षेत्रको धबा खोलामा निर्माण भइरहेको धबा तालको स्तरोन्नति कार्यलाई सम्बन्धित निकायहरूसँगको सहकार्यको लागि निरन्तरता गरिनेछ। साथै बाँध खोलादेखि धबा तालसम्मको बाटोमा नाली काटी बाटोलाई व्यवस्थापन गरिनेछ। स्वीकृत वन विकास कार्ययोजना अनुसार वार्षिक रूपमा सङ्कलन गर्न सकिने वन पैदावार सब डिभिजन वन कार्यालयको सहकार्यमा सङ्कलन गरी उपभोक्ताहरूलाई न्यायोचित रूपले आवश्यकताको पहिचान गरी वितरण गरिनेछ। गर्मीयाममा वन क्षेत्रमा लाग्ने वन डढेलोलाई रोक्न तथा नियन्त्रण गर्न कर्मचारी समिति तथा अग्नि नियन्त्रक टोली नियुक्त गरी आवश्यकता अनुसार उपभोक्ताहरूको परिचालनबाट पूर्ण रूपमा डढेलो नियन्त्रणमा सक्दो प्रयास गरिनेछ। वन क्षेत्रमा पुनरुत्पादनलाई संरक्षण गर्न उपभोक्ताहरूसँगको सहकार्यमा चरीचरणलाई पूर्ण रूपमा नियन्त्रण गरिनेछ। जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
जीविका सुधार कार्यक्रम अन्तर्गत समूहमा रहेका विपन्न र गरिब उपभोक्ता सदस्यहरूको लागि उनीहरूको चाहना र क्षमता अनुरूप आय आर्जन कार्यक्रमका लागि विभिन्न किसिमका विकास तालिम सञ्चालन गरिनेछ। वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्न गोबर ग्यास, बायो ब्रिकेड तथा सुधारिएको चुलो जस्ता कार्यक्रमहरूमा आर्थिक अनुदान दिने कार्यलाई निरन्तरता गरिनेछ। वन वातावरणबारे जनचेतना जगाउन तथा जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालनको जानकारीका लागि तालिम, गोष्ठी, भ्रमण आदिको व्यवस्था मिलाइनेछ। सरकारी गैर सरकारी संस्थाहरूसँग समन्वय र सहकारी गरी वन व्यवस्थापन, सामाजिक विकास र आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिब विपन्न महिला उपभोक्ता सदस्यहरूको लागि सशक्तिकरणको कार्यक्रम सञ्चालन गरिनेछ। अति विपन्न उपभोक्ता सदस्य छनौट गरी घर निर्माण कार्य गरिनेछ। गरिब विपन्न असहाय उपभोक्ता सदस्यहरूको बिरामी उपचारका लागि आर्थिक सहयोग उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा पठन पाठन गर्ने अति विपन्न उपभोक्ता सदस्यहरूका छोराछोरीहरूको लागि अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। समूहका अति विपन्न उपभोक्ता छनौट गरी खानेपानीका धारा जडान अनुदान उपलब्ध गराइनेछ। समूहमा शौचालय निर्माण भएका अति विपन्न सदस्यहरूलाई शौचालयको निर्माण गरिनेछ। समूहका विपन्न उपभोक्ता सदस्यहरूको चाहना अनुसार सामूहिक कृषि कार्यक्रममा अनुदान उपलब्ध गराउने व्यवस्था गरिनेछ। फरक क्षमता भएका उपभोक्ताहरूको जीविकोपार्जन कार्यक्रम अन्तर्गत आर्थिक सहयोग उपलब्ध गराइनेछ। संस्था विकास र कार्यालय सञ्चालन समूहको नियमित मासिक संयुक्त बैठक बसे विधान तथा कार्ययोजना अनुरूप सञ्चालन गरिनुपर्ने कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। वन डढेलोबाट वनलाई जोगाउन स्वीकृत वन विकास कार्ययोजनामा उल्लेख भए अनुसार वनको आवश्यक क्षेत्रमा अग्निरेखा निर्माण गरिनेछ। वन र आबादीको सिमानामा गरिएका तारबार मर्मत तथा संरक्षण कार्य गरिनेछ। वन क्षेत्रमा पाइने लोपन्मुख जडीबुटीका बिरुवा सङ्कलन गरी समूहको वन क्षेत्रको खण्ड 2 मा पर्ने गैरी खोलामा रहेको खाली जग्गामा गरिएका वृक्षारोपण सहयोगी सङ्घ संस्था तथा सरकारवाला निकायसँगको सम्पर्क समन्वयलाई अझ बढी प्रभावकारी गराइनेछ। समूहको विभिन्न समिति उपसमितिहरूको क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम तथा भ्रमणको व्यवस्था मिलाइनेछ। समूहबाट सञ्चालन गरिने विभिन्न कार्यक्रमहरूको सूचना उपभोक्ता सदस्यहरू समक्ष पुर्याउने माध्यमको रूपमा सामाजिक सञ्जालको प्रयोग गरिनेछ। समूहबाट प्रदान गरिने सेवा सुविधा सम्बन्धमा सुशासन, पारदर्शिता र जवाफदेहिता अभिवृद्धिको लागि कार्य समिति र उपभोक्ता सदस्यहरूबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक वन पैदावार सदुपयोगको लागि समूहको स्वीकृत वन विकास कार्ययोजना अन्तर्गत रही वार्षिक कटान योग्य परिमाणको काठ समूहका उपभोक्ता सदस्यहरूको लागि डिभिजन वन कार्यालय नवलपुरबाट कटान स्वीकृत निकासी गरिएको पैदावार उपभोक्ताहरूलाई न्यायोचित तरिकाले बिक्री वितरणको व्यवस्था मिलाइनेछ। कार्यालयको परिसरको उपयुक्त स्थानमा बगैँचा निर्माण गरिनेछ। सामुदायिक विकासतर्फ समूहको आम्दानीबाट स्वीकृत वन विकास कार्ययोजनाले तोकिएको रकम समूहका अति आवश्यक उपभोक्ता सदस्यहरूको प्रत्यक्ष सहभागितामा सञ्चालन गरिने सामुदायिक विकास निर्माण अन्तर्गत विद्यालय, भौतिक पूर्वाधार निर्माण, मठ मन्दिर निर्माण लगायत सामाजिक सङ्घ संस्थाद्वारा सञ्चालित विकास निर्माणका कार्यहरूमा यस आवमा यथाशक्य सहयोग उपलब्ध गराइनेछ। अन्त्यमा यस सामुदायिक वनको 23औं साधारण सभा सफल पार्नका लागि पाल्नुभएका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूबाट प्रगति प्रतिवेदन धैर्यतापूर्वक श्रवण गरिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै बन्द सत्रमा छलफल गर्ने बाचाका साथ प्रगति प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु।
प्रतिवेदन बन्द सत्रमा छलफल हुने गरी अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक श्री दिलाराम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक। आज हामी 23औं वार्षिक साधारण सभा तथा निर्वाचन कार्यक्रममा उपस्थित भइरहेका छौँ। म यहाँहरूलाई हेर्दैदेखि नै जय हरियालीको न्यानो अभिवादन व्यक्त गर्दछु र अनुगमन तथा मूल्याङ्कन समिति स्वायत्त समिति जुन समितिले 1 वर्षभित्र संस्थामा भए गरेका आन्तरिक तथा बाहिरी क्रियाकलापहरू समितिका साथीहरूले गरेका उत्कृष्ट कामको पुरस्कृत गर्ने जुन हाम्रो दायरा छ, यो विधि र पद्धतिलाई हामीले अनुगमन तथा मूल्याङ्कन समितिले आत्मशिरोधार गर्दै हामीले पाएको जुन अधिकार छ त्यसलाई हामीले संस्थाको नीति विधि प्रविधिभित्र रहेर हामीले काम गरेका छौँ। जुन आज यहाँहरूमा म सरस्वती प्रस्तुत गर्ने अनुमति माग्दछु। आदरणीय 23औं वार्षिक साधारण सभाका सभापति महोदय, मञ्चासीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, जननिर्वाचित प्रतिनिधिज्यू, विविध सङ्घ संस्थाका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, सहकारी मित्र, कार्य समिति सल्लाहकार एवं विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार मित्र तथा कर्मचारी साथीहरू र यस 23औं वार्षिक साधारण सभालाई सफल पार्न उपस्थित हुनुभएका उपभोक्ता सदस्यज्यूहरूमा हार्दिक स्वागत तथा जय हरियालीको न्यानो अभिवादन व्यक्त गर्दछौँ। सभापति महोदय, आज विश्व कोरोना भाइरसले आक्रान्त बनिरहेको परिवेशमा नेपाल पनि यसबाट अछुतो छैन, जसको फलस्वरूप देशमा विकासको गति शून्य छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै आज हामी यस समूहको 23औं साधारण सभा तथा निर्वाचन वर्ष 2078 अनुगमन तथा मूल्याङ्कन समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन मार्फत समूहको आर्थिक, सामाजिक कार्य तथा संस्थागत विकास, वन संरक्षण तथा सम्वर्धन, जीविकोपार्जन कार्यक्रम लगायतका कार्य गर्न अभिप्रायका साथ कार्य समितिलाई सुझाव एवं मार्गदर्शन गर्दै आइरहेको कुरा यस गरिमामय साधारण सभा समक्ष जानकारी गराउँदछौँ। साथै यहाँहरूको साथ सहयोगले समूहलाई सही मार्गमा डोर्याउन सकिरहेका छौँ। तसर्थ उपभोक्ताबाट नै वन संरक्षण र सम्वर्धन, वन व्यवस्थापन सुधार गरी वनबाट प्राप्त वन पैदाहरूको न्यायोचित वितरण नै आजको मूलभूत आवश्यकता रहेको छ। सभापति महोदय, समूहको नीति अन्तर्गत वन पैदावार निकासी गर्दै न्यायोचित बिक्री वितरण गरी सो वन पैदावार बिक्रीबाट प्राप्त आम्दानी, वन संरक्षण तथा विकास, सामुदायिक विकास, संस्था विकास तथा जीविकोपार्जन कार्यक्रम मार्फत सामाजिक आर्थिक विकासको मेरुदण्ड रूपमा समूहले उपभोक्ताका माझमा आफूलाई पुर्याउन सफल भएको छ। धमातल निर्माण कार्यलाई निरन्तरता अग्निरेखा निर्माण, गरिब विपन्न परिवारलाई 47 स्थान खानेपानी धारा वितरण, अपाङ्ग अशक्तलाई आर्थिक सहयोग एवं औषधि उपचार सहयोग कार्यक्रम सञ्चालन भइरहेको बेहोरा साधारण सभा समक्ष अवगत गराउँदछौँ। साथै यहाँले दिएको जिम्मेवारी वहन गर्ने क्रममा विभिन्न तरिका विधि र समूहको विधान कार्ययोजना र नीतिभित्र रहेर कार्य समिति, लेखा समिति र गठित अन्य आवश्यक उपसमितिसँग समन्वय गर्दै गम्भीरतापूर्वक निष्पक्ष ढङ्गबाट अनुगमन तथा मूल्याङ्कन गरिएको बेहोरा गरिमामय साधारण सभा समक्ष प्रस्तुत गर्दछौँ। सभापति महोदय, वार्षिक साधारण सभामा अनुगमन तथा मूल्याङ्कन समितिको तर्फबाट प्रस्तुत भएका सल्लाह सुझावहरू सारांशमा छ। यहाँहरूले नै अध्ययन गरिदिनु होला, किनभने समयले गर्दा मैले यहाँहरूसँग म छोटो मात्र समय मागेको छु। यस पछाडिका सकारात्मक पक्षहरू छन् र संस्थाले सुधार गर्नुपर्ने पक्षहरू पनि मैले प्रष्ट रूपमा चाहिँ उल्लेख गरेको छु। नियमित कार्यक्रम र विशेष कार्यक्रममा हामीले त्यो पनि उल्लेख गरेका छौँ र हाम्रो अनुगमन तथा मूल्याङ्कन समितिको तर्फबाट सम्मानित भनेर हामीले सिफारिस गरेका छौँ र पुरस्कार वन संरक्षण तथा वन डडेल नियन्त्रण कार्यमा बढी खटिने उपभोक्ताहरूको नाम पनि हामीले प्रस्तुत गरेका छौँ। म यो पछि सचिवलाई वाचन गर्न
मैले उहाँलाई नै अनुरोध गर्दै र जीविकोपार्जन उपसमितिको तर्फबाट पुरस्कार रहेको छ। यो पनि पछि हामी जोड्नेछौँ। र आजको मुख्य विषय भनेको हामीलाई साधारण सभामा प्रस्तुत गर्नुपर्ने उत्कृष्ट वर्ष कर्मचारी र उत्कृष्ट सञ्चालक, उत्कृष्ट कार्य समिति सदस्य उहाँहरूको नाम मैले खामबन्दीका साथ मैले ल्याएको छु। यो मैले उद्घोष गर्नुभन्दा पनि आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथि लाई म उहाँलाई हस्तान्तरण गरेँ। प्रमुख अतिथि छत्रराज पौडेलज्यू र विशिष्ट अतिथि आदरणीय विष्णु कुमारी कण्डेलज्यूलाई उहाँहरूलाई नै यो खाम खोलेर यस वर्षभरि संस्थाभित्र रहेर उत्कृष्ट योगदान दिनुहुने उत्कृष्ट कार्य समिति सदस्यलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। र त्यस्तै गरी उत्कृष्ट वर्ष कर्मचारीलाई हामीले छनौट गरेका छौँ। यो मैले उहाँहरूलाई नै हस्तान्तरण गर्छु। कार्य समिति सदस्य विष्णु कुमारी मल्ल। र यस वर्षको वर्ष उत्कृष्ट कर्मचारी वीरबहादुर कुमार। सबैले तालीले उहाँलाई सम्मान हौसला दिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जीविकोपार्जन उपसमितिको तर्फबाट यो समितिलाई समय प्रदान गरी उत्कृष्टता प्रदान गर्नुभएको छ तुलिमाया डिस्वा पुरस्कार मुख्य मेरुदण्डका रूपमा लिएको मुख्य आयोजनाका रूपमा लिएका छौँ, जसले जुन सम्मानका साथ उहाँहरूलाई योगदान पुर्याउनु भयो त्यसको कदर गर्दै लीला थापालाई म पुरस्कार ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। लीला थापा धवाताल। त्यस्तै गरी उपभोक्ता सदस्यको दिवासनका लागि संस्थाले व्यवस्था गरेको दाह संस्कारको लागि दाउरा व्यवस्था गरेका थियौँ। जति बेला 24 घण्टा संस्थामा रहेर उहाँले दाउरा व्यवस्थापन गर्नुभएको छ। उत्कृष्ट योगदान पुर्याउनु हुने रविलाल कणेलदान गर्नुहुने मेघनाथ अधिकारीज्यूलाई पुरस्कार ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अब हामी विभिन्न उपसमितिमा रहनुहुने संयोजक तथा सदस्यहरूलाई पनि सम्मान स्वरूप हामीले उहाँहरूलाई खादाद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। खरिद बिक्री उपसमितिमा रहेर काम गर्नुहुने पूजा शर्मा पौडेल। त्यसै गरी खरिद बिक्री उपसमिति सदस्य रुद्रप्रसाद सापकोटा। खरिद बिक्री उपसमिति सदस्य 340।
यतापट्टि कप पनि दिनु होला यहाँ छ यो त्यस्तै गरी निकासी उपसमितिमा रहेर काम गर्नुहुने प्रेम प्रसाद सापकोटाज्यू मैले रविलाल कणेलजी हुनुहुन्छ, मेघनाथ अधिकारीजी हुनुहुन्छ, उहाँहरूलाई पुरस्कार वितरण भइसकेको छ। त्यसै गरी माधव चालिसेज्यू र रुद्रमणि वन जीविका उपार्जन उपसमिति संयोजकमा विष्णु कुमारी मल्ल रहनु भएको छ, उहाँलाई हामी सम्मान गरिसकेका छौँ। मेघनाथ अधिकारीजी उहाँलाई पनि सम्मान गरिसकेका छौँ। तुलिमाई विश्व उहाँलाई पनि सम्मान गरिसकेका छौँ। लीला थापा उहाँलाई पनि हामीले सम्मान गरिसकेका छौँ। तेजेन्द्र चालिसे उहाँलाई पनि हामी सम्मान गरिसकेका छौँ। डडेल नियन्त्रण तथा गस्ती परिचालन उपसमितिमा टिकाराम सुवेदीज्यू, त्यस्तै गरी रुद्रप्रसाद सापकोटा, रविलाल कणेल, लीला थापा, तेजेन्द्र चालिसे र उहाँलाई हामी सम्मान व्यक्त गरी प्रकट गरिसकेका छौँ। उहाँलाई सम्मानित गरी भइसक्नु भएको छ। र दिलबहादुर नेपाली डडेल नियन्त्रण तथा गस्ती परिचालन उपसमिति सबैलाई अब हामी वन संरक्षण तथा वन डडेल नियन्त्रण कार्यक्रमतर्फ अघि बढिरहेका छौँ। सो समयमा अत्याधिक रूपमा हटेर डडेलोबाट वनलाई बचाई उत्कृष्टता प्रदान गर्नुहुने म उपभोक्ताको नाम वाचन गर्न चाहन्छु र उहाँहरूलाई पुरस्कृत गरिदिनु भनेर म हार्दिक अनुरोध गर्दछु। विनोद सापकोटा, अगमदर सापकोटा, शशिधर नेउपाने, नेत्र प्रसाद ग्यावाली, रामचन्द्र कणेल, उदय रिजाल, गंगा प्रसाद सुवेदी, महेन्द्र सापकोटा, दिलबहादुर डिस्वा मगर, रामकली घिमिरे, केशव सापकोटा, तेजबहादुर कुमार, शालिग्राम सापकोटा जुन हाम्रो सम्मानित आदरणीय व्यक्तित्वजी पनि हुनुहुन्छ। तुमनाथ लामिछाने, पीताम्बर सापकोटा, छविलाल सुवेदी, जमुना देवी सापकोटा, पूर्ण प्रकाश पौडेल, जगन्नाथ नेउपाने, जगन्नाथ नेउपाने, प्रेम चौधरी, जयकला कणेल, तुलसी चापागाई, गोपाल अधिकारी, सीता सुवेदी, रत्नबहादुर कुमार, धर्मराज कुमार, खेमलाल कणेल,
खेमलाल कणेल, आनन्द रिजाल र प्रकाश गौतम। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अब हाम्रो सम्मान मैले नाम उद्घोष गर्छु, जति सक्दो छिटो यहाँहरू उपस्थित भइदिनु होला। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई उहाँलाई सम्मान र सभापति उहाँलाई सम्मान वाचन गर्न चाहे र यस सम्मान पत्रमा लेखिएको शब्द म वाचन गर्न यहाँहरूसँग पुनः अनुमति माग्दै श्री नन्दन सामुदायिक वन उपभोक्ता समूह गैँडागढ 689 नवलपरासी सम्मान पत्र श्री सुखदेव विगतज्यू। यस श्री नन्दन सामुदायिक वन उपभोक्ता समूहको वन विकास संरक्षण र सम्वर्धन गर्नका लागि 2073 सालदेखि 75 सालसम्म कार्य समिति सदस्य पदमा समेत रही निरन्तर अतुलनीय योगदान पुर्याउँदै आउनुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै समूहको 23औं वार्षिक साधारण सभामा पुनित अवसरमा हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं स्वीकृतिका लागि हार्दिक मङ्गलमय शुभकामना। घनश्याम कणेल अध्यक्ष, छत्रराज पौडेल प्रमुख अतिथि, नगर प्रमुख गैँडागढ नगरपालिका, टीकाराम सुवेदी कार्यक्रम संयोजक, सुखदेव विगतज्यू सम्मान पत्र ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुनिता खातुनज्यू, सुनिता खातुन, खेमबहादुर थापाज्यू, खेमबहादुर थापा, झलकराज शर्मा, झलकराज शर्माज्यू, राधिका कणेलज्यू, विष्णु देवकटाज्यू, भारद्वाज, श्री भारद्वाज, त्यसै गरी म यस नन्दन सामुदायिक वन उपभोक्ता समूहको वन विकास संरक्षण सम्बन्धन गर्नको लागि मिति 2073 सालदेखि 75 सालसम्म सचिव पदमा समेत रही निरन्तर अतुलनीय योगदान पुर्याउनु हुने गीता नेउरे सापकोटाज्यूलाई यस सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोषाध्यक्ष पदमा रही योगदान पुर्याउनु हुने खुमनाथ पौडेलज्यू, धन्यवाद यहाँहरूलाई। म पुनः फेरि सम्मानलाई नै जोडेर म कार्यक्रम सकेर नै यहाँलाई माइक्रोफोन हस्तान्तरण गर्ने, त्यसको लागि म क्षमा प्रार्थी छु। श्री नन्दन सामुदायिक वन उपभोक्ता समूह गैँडागढ नगरपालिका 689 नवलपरासी सम्मान पत्र श्री सुभाष सामगाईज्यू। यस श्री नन्दन सामुदायिक वन उपभोक्ता सालदेखि 2068 सम्म विभिन्न पदमा र 2068 देखि 2071 सालसम्म अध्यक्ष पदमा समेत रही निरन्तर
अतुलनीय योगदान पुर्याउँदै आउनुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै समूहको 23औं वार्षिक साधारण सभाको पावन अवसरमा हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति स्वीकृति वृद्धिका लागि हार्दिक शुभकामना। घनश्याम कडेल अध्यक्ष, छतराज पौडेल प्रमुख अतिथि, टिकाराम सुवेदी कार्यक्रम संयोजक र यो सम्मान पत्र ग्रहण गरिदिनु न म आदरणीय सुभाष सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। र बन्द सत्रमा अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदनमा यहाँसँग छलफलमा सहभागी जनाउने समयको अभावको कारणले हामीले कार्यक्रमलाई एकदमै छोटो बनाउन गइरहेका छौँ। अब पनि म कार्यक्रमलाई ढिला नगरी शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु। शुभकामना मन्तव्यको लागि सम्पूर्ण सामुदायिक वनहरूको प्रतिनिधित्व गर्दै छिमेकी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री टोलनाथ घिमिरेज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक र संस्थाका सचिव, यस नन्दन सामुदायिक वन उपभोक्ता समूहको 23औं साधारण सभा एवं अधिवेशन पनि वगैरह अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिका मेयर छत्रराज पौडेलज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका उपमेयर विष्णु कुमारी खण्डेल सापकोटाज्यू लगायत अन्य राजनीतिक दलका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सामुदायिक वनका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नन्दन सामुदायिक वनका उपाध्यक्ष लगायत कार्य समितिका साथीहरू, सल्लाहकार, लेखा समिति र विभिन्न तहमा रहेका समितिज्यूहरू र यस संस्थाका उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, शुभचिन्तक महानुभावहरू, यहाँ आज हामी 2052 सालदेखि वर्षको एकचोटि आज 23औं साधारण सभामा प्रवेश गरेका छौँ। हामी सबैलाई सामुदायिक वन भनेको कुरो के हो भनेर मलाई लाग्छ हामी कसैले हामीभन्दा धेरै दिक्कत उपभोक्ता दाजुभाइ दिदीबहिनी भइसक्नु भएको छ। त्यसमा पनि गैंडाकोटको सन्दर्भमा धेरै उकाली ओह्राली पार गर्दै सामुदायिक वनको संरक्षण र सम्वर्धन गर्दै आउनुभएका यो सामुदायिक वनका जग भन्न छु मैले उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई। र यो सामुदायिक वन वास्तविकमा नियमन हो 2013 सालभन्दा पनि पहिले गठन भएको थियो, हामी सबैले बुझेको हो। त्यसपछि 18 सालमा जुन पञ्चायत व्यवस्था आइसकेपछि जनताबाट खोसिएको अवस्थामा फेरि जनतालाई दिनुपर्छ भनेर 2049 बनायौँ र 51 को निर्देशिका अनुसार हामीले पाएको अधिकार हो। आज गैंडाकोटमा हेरियो भने एउटा उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, वन कर्मचारी र वन हेरालु र यहाँका जनप्रतिनिधिहरू सबैको सहयोगले पूर्व पश्चिम राजमार्गको मध्यस्थलमा रहेको गैंडाकोटका वनहरू अलि हेर्दा एक किसिमको रहर लाग्दो अवस्थामा पुगेको छ र यो सबै उपभोक्ता दाजुभाइ दिदीबहिनीको दिन हो। कता कता मैले सुन्नमा आएको छ अहिले आएर त्यो हामीलाई विदेशीले कार्बन डाइअक्साइड एउटा सामुदायिक वनले चाहिँ सङ्केत गरेर राखेको अवस्थामा हाम्रो राज्यमा आएको छ भन्ने कुरो सुनिएको छ। वास्तविक यो सम्पत्ति तपाईँ हामीले संरक्षण गरेर एउटा बाक्लोको कारणलेबाट हामीले पाएका
केही दिनमा हामीसँग त्यो हाम्रो पसिना आउने अवस्थामा छ। त हामी सबैले बुझेको कुराहरू हो। र यति मात्रै होइन, हरेक कुराहरू सामुदायिक वनले अब यहाँका चाहिँ पानीका मुहानहरू, अब यस्ता चराचुरुङ्गी मिलाइदिएर पानी पिउने त्यो स्थलहरू, हामीसँग वनसँग जुन जन्मिएर पृथ्वीमा चिया गर्दादेखिको अक्सिजनको लागि आवश्यक पर्ने वन, भोलि अन्तिम अवस्थामा दाह संस्कारहरू पनि त्यही वनको त्यो दाउराको आवश्यक पर्ने वन हामीसँग जीवनसँग गाँसेको कुरो हो। त्यस कारणले हामी सबैले वनप्रति इमान्दारी छौँ। अहिले कता कति मैले त्यसरी सामुदायिक वनको भन्दै लिएर जाँदा त्यो चौथो कार्यकालमा हो, पहिलेको अवस्थाभन्दा अलिकति मैले केही भिन्न हो कि जस्तो मैले अनुभव गरेँ। अब आएको त भन्नै त 8 महिना भयो। अहिले फाल्गुन 7 गतेमा सामुदायिक वनको अध्यक्ष भएको मैले आएर असोज गर्नु हुँदैछ। अब के को कुन कुरामा भिन्नै हो भने दुई पक्ष हुँदा हुँदा हामी एउटा निधारकालाई उठाउन सकिन्छ, एउटा निधारको छ, एउटा आँखा चिम्लेको छ। अलिकति आँखा चिम्लेको अवस्था अहिले कता कति असन्तुष्टि हो कि भित्र बुझे तापनि बाहिर चाहिँ अलिकति असन्तुष्टि प्रकट गरेको हो कि भन्ने एउटा चुनौतीको रूपमा, अप्ठ्याराको रूपमा सामुदायिक वनभित्र कता कति अहिलेको अवस्था आएको छ। एउटा चोर निकासी, अब दैनिक चाहिँ नामले चोरहरू, ठुल्ठुला चोरभन्दा नामले चोरका चाहिँ अब हामीसँग अहिले सताइरहेको अवस्था। र त्यसमा पनि हामीसँग घनावासी धेरै सामुदायिक वनको उत्पादन अथवा हामी निकासी पनि कम भएको कारणले गर्दा पनि नामले चोरहरूले चाहिँ यहाँ मौका पाइरहेका छन्। त्यसलाई हामीले अब अर्को कार्ययोजना मन लाग्छ। जस्तै जैसे सामुदायिक वनको गत सालमा 4600 क्युबिक काट्थ्यो भने अहिले 65 का हराएर रुपियाँ छ। भोलि बिहान यो नन्दन सामुदायिक वनको पनि कार्ययोजना अर्को आउँदाखेरि मलाई लाग्छ त्यो अवस्थामा पुग्छ। किन हामीसँग संरक्षण अलि बाक्लो भयो, अलि वनको चाहिँ अलिकति हैसियत नपुग्ने खालको बनाउन हामी सक्यौँ भने भोलिका दिनहरूमा यो पनि हाम्रो समस्याबाट हल हुने हो कि मैले सम्झेको छु। यो देन भनेको उपभोक्ता दाजुभाइ दिदीबहिनीको। र आज यो सामुदायिक वनहरूको बारेमा म धेरै कुराहरू भन्न पनि चाहिनँ, किनभने अब हाम्रो आजकै प्रमुख अतिथि सामुदायिक वन तर्फबाट यहाँ केन्द्रीय महासङ्घको अध्यक्ष समेत भइसक्नु भएको अवस्था, हरेक वन अब हरेक कुराहरू राजनीतिक दलका साथीहरू हुनुहुन्छ। अब यहाँ अघि हामी थुप्रो थियौँ, मलाई लाग्यो 2076 साल फेरि फर्किएछ। त्यो बिचमा हामीले त्यो 1877 लगाएपछि अहिलेसम्मको अवस्थामा एक आपसमा मान्छेसँग छोडिँदा पनि डराउने अवस्था कोभिडको कारणले यहाँ आएर हेर्दा त कोभिड त भागेछ कि भन्ने जस्तो लाग्यो मलाई। धेरै हामी कच्चा बच्चा हिसाब किताबले अब किनभने अधिवेशन पनि भएको हुनाले हो कि धेरै बाक्लोहरूमा थियौँ हामी। अब सायद अब हामीले भ्याक्सिनले गर्दै होला हामीलाई हिम्मत बढ्यो। अब भोलि बिहानको हिम्मत अनुसार पनि परमात्माले पनि यो कोभिड हामीबाट टाढा जाओस्। र त्यहाँ अहिले अलिकति अब चिया पनि खाने बेला भएको हुनाले उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू यताउति लागेको अवस्था। म यो कारणले गर्दा यहाँ धेरै नभइकन यो अधिवेशन पनि भएको हुनाले अधिवेशनमा हाम्रो भन्ने पक्ष नल्याइकन सामुदायिक वन हो, राम्रो मान्छे चाहे यहाँ राजनीतिक दल जुनसुकै भए पनि हरेक इङ्गलबाट आउँदाखेरि हाम्रा मान्छे अन्त नहटाएका मान्छे सामुदायिक वनमा हाल्ने परिपाटी छ। त्यो परिपाटीलाई हटाएर राम्रा मान्छे त्यो समूहको चाहिँ एउटा त्यहाँ दिगो विकास गर्न सक्ने खालको मान्छेलाई अधिवेशन भएको हुनाले म राजनीतिक दलका साथीहरूलाई त्यो अनुरोध गर्दै त्यो सामुदायिक वनको चाहिँ मलाई लाग्छ भोलि निकट भविष्यमा अथवा भोलि नै एउटा अधिवेशन हुन्छ, चाहे यसलाई निर्वाचनतिर नल्याइकन एउटा चाहिँ समावेशी तरिकाले योग्य मान्छे खालको चाहिँ त्यो संस्थामा आओस्। र यो संस्थाको चाहिँ अझै योभन्दा बढी उत्तरोत्तर प्रगतिको कामना गर्दै यो आज साधारण सभाको सफलताको कामना गर्दै मेरा दुई शब्द यहाँ गर्छु। त धन्यवाद। जय नेपाल। प्रतिनिधित्व गर्दै जयश्री सामुदायिक वनका अध्यक्ष श्री टोला घिमिरेज्यूले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। फेरि शुभकामनाकै मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। राष्ट्रिय जनमोर्चा नेपालको